नमस्कार। हाम्रो राप्ती सुनारी कार्यक्रमको 5औं श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रुद्र सुवेदी। बाँकेको राप्ती सुनारी गाउँपालिकाले एनटिभी कोलपुरसँगको सहकार्यमा तयार पारेको हाम्रो राप्ती सुनारी कार्यक्रम हरेक महिनाको पहिलो आइतबार राति 9 बजे र सोमबार बिहान 9 बजे पुनः प्रसारण हुने गरेको छ। हाम्रो राप्ती सुनारी कार्यक्रममा हामी राप्ती सुनारी गाउँपालिकामा भए गरेका विकास निर्माणका गतिविधि, प्रस्तावित योजना, शिक्षा, कृषि, पर्यटन, स्वास्थ्य, रोजगार लगायतका विषयमा चर्चा गर्नेछौँ। दर्शकबिन, लागौँ आजको विषयवस्तुतर्फ। बाँकेको राप्ती सुनारी गाउँपालिका ठुलो भौगोलिक क्षेत्रफल भएको पालिका मध्येको एक हो। यहाँका जनताको मुख्य पेसा नै कृषि र पशुपालन हो। कृषि पशुपालनसँगै यहाँ निकुञ्ज समेत भएको कारणले पर्यटनको सम्भावना समेत रहेको छ। पूर्व पश्चिम राजमार्ग र राप्ती नदीले समानान्तर चिरेर गएको यस पालिकाभित्र सिक्टा सिँचाइ आयोजनाको बाँध र मूल नहर निर्माण गरिएको छ। गाउँपालिकाले कृषि क्षेत्रलाई प्राथमिकतामा राख्दै उत्पादनसँग किसानलाई जोड्ने खालका योजना निर्माण गरी बजेट विनियोजन गरेको गाउँपालिकाका अध्यक्ष लाउराम थारू बताउनुहुन्छ। उहाँले समूह वा व्यक्तिगत फर्म निर्माण गरी ठाउँ अनुसारको बाली लगाउन किसानलाई प्रोत्साहन गर्ने योजना गाउँपालिकाको रहेको बताउनुभयो। यो कृषिको कुरा गरिरहँदा यो उत्पादनसँग हामीले चाहिँ प्राथमिकता दिएका छौँ। कसो छ भने अन्य कुनै बिजनेस व्यापारमा कस्तो हुन्छ भने नाफामुखी चाहिँ हुन्छ भने अब यो कृषिमा कसो छ भने अब एउटा गाउँपालिकाले कृषकहरूलाई चाहिँ प्रोत्साहन गर्ने कार्यक्रम जस्तै अब तपाईको समूह मार्फत पनि हुनसक्छ अथवा व्यक्तिको संस्था पनि हुनसक्छ। र अर्को कुरा यो कृषिसँगै अब जुन ठाउँको सुहाउँदो जस्तै अब हरेक बाली सबै बाली एकै ठाउँ एकै किसिमको उत्पादन नहुन सक्छ। ठाउँ अनुसारको छनौट गरेर जस्तै कहीँ चाहिँ हाम्रो प्याज खेतीको चाहिँ पकेट बनाएका छौँ भने कहीँ मकै खेतीका पनि पकेट एरियाहरू छन्, कहीँ चाहिँ जस्तै आलुको पनि छ, धान मकैको चाहिँ अब यो पकेटहरू चाहिँ हामीले छुट्याएका छौँ। यसमा अब समूह मार्फत पनि छ र यो कुनै ठाउँमा जस्तै अब व्यक्तिको संस्था जस्तै अब व्यक्तिले दर्ता गरेको अवस्थामा त्यस्तो पनि गरेका छौँ। गाउँपालिकाका अध्यक्ष थारूले किसानको माग अनुसारको योजना निर्माण गरी पालिकाले लागू गर्ने चरणमा रहेको जानकारी दिँदै कृषकलाई प्रोत्साहन गर्नका लागि औजार, उन्नत बिउ बिजन, सिँचाइका उपकरण तथा अनुदान सहयोग गर्दै आएको बताउनुभयो। यसै गरी पशुपालनको पनि राम्रो सम्भावना भएको गाउँपालिका भएको बताउँदै बाख्रा र भैँसीको पकेट क्षेत्रको रूपमा विकास गर्ने योजना बनाई कार्यान्वयनको चरणमा रहेको अध्यक्ष थारूले जानकारी दिनुभयो। कृषिको कुरा गरिरहँदा अब विशेष गरी पैसाभन्दा पनि अब यो कृषकहरूलाई चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने उद्देश्यले सानातिना प्रोत्साहनका कार्यक्रमहरू जस्तै अनुदानका कार्यक्रमहरू चाहिँ हामीले गरेका छौँ। र यो सँगसँगै जस्तै अब कहीँ चाहिँ अब उन्नत औजारका कुराहरू छ, कहीँ चाहिँ अब यो सिँचाइका कुराहरू छ। यो सबै कुरा जोडेर हामीले चाहिँ अहिले ठाउँ अनुगमन गरेर पनि छनौट गरिसकेको अवस्था छ। अब यो रिजल्ट निकाल्न बाँकी छ। त्यस्तै गरी अब भेटनेरीको कुरा गर्नुहुन्छ भने हाम्रो एरिया कस्तो छ भने यो बाख्रा पालन चाहिँ एकदमै राम्रो एरिया छ। जस्तै बाख्रा पालन अनि त्यसपछि भैँसी पालन जस्तै अब 7 नम्बरतिरको चाहिँ भैँसी पालन 7 र 6 मा जस्तै भैँसी पालन चाहिँ राम्रो एरिया छ। किनभने अब यो ठाउँ अनुसारको हामीले यसलाई व्यवस्थापन गरिरहेको अवस्था चाहिँ छ। अब यसैमा अब खास गरी भन्नुहुन्छ भने अब हाम्रो उद्देश्य एउटा के पनि हो भने प्रत्येक वडाको चाहिँ एक गाउँ एक प्राविधिक भने जस्तै हामीले चाहिँ प्राविधिकलाई पनि अहिले सूचना निकालेर पनि सर्ट लिस्टिङ गरिसकेको अवस्था छ। हाम्रै आफ्नै कारणले चाहिँ अब हाकिम साहबको अलि हामी बिचमा चाहिँ सर्व हुनुभयो। अहिले चाहिँ हाकिम साहब पनि आइसक्नु भएको छ। अब त्यो प्रक्रिया पनि हामी छनौट गर्ने काम पनि हामी छिटोभन्दा छिटो गर्छौँ। अब यो सर्ट लिस्टिङ पनि भइसकेको अवस्था छ। अब आगामी छोटो समयमा यसलाई चाहिँ हामी थोरै समयभित्र हामी चाहिँ यसलाई व्यवस्थापन गर्छौँ।
त्यसपछि तपाईँको यो कृषिको कुरा पनि हामीसँग चाहिँ दरबन्दी अनुसार कृषिको कुरा गरिरहँदा जस्तै अब तपाईँको गाउँघरमा किसानले आफै जे जाने त्यो गरे, तर चाहिँ प्राविधिक हिसाबले चाहिँ एकदमै भरिपूर्ण प्राविधिक हिसाब चाहिँ भएको अवस्था चाहिँ छैन। किनभने अब त्यो अब पहिल्यैदेखि परम्परागत खेती गर्दै आएको अवस्था थियो। अबको समय अब यो प्राविधिकसँग नजोडिकन, उत्पादन र व्यवसायमूलक नजोडिकन अब चाहिँ सम्भव हुँदैन। प्रत्येक व्यक्तिको अथवा किसानहरूको यो आयमूलक अथवा चाहिँ उत्पादनमूलक हिसाबले चाहिँ हामीले यो कुरालाई चाहिँ जोड दिनुपर्छ भन्ने उद्देश्यले हामीले यो प्राथमिकता दिएका छौँ। समग्र रूपमा भन्नुहुन्छ भने अन्य विकासका कुराहरू त्यो हुँदै जाने चिज हो, तर चाहिँ अब यो कृषिको कुरा गर्नु हो भने अब तपाईँको कसैलाई असर नपरिकन अनि नपारिकन, जस्तै अब तपाईँलाई कसैलाई नठगिकन अथवा आफै त्यसमा मेहनत लगानी मूल्य पैसा खर्च गरेर पनि त्यसै किसानहरूले चाहिँ यो उत्पादनमा चाहिँ जोड दिएको अवस्था छ। किनभने तपाईँको कुनै सामान किन्नु हो भने त्यसलाई चाहिँ अब नाफामुखी अथवा चाहिँ बिजनेस व्यापारको हिसाबले पनि मतलब हुन सक्छ, तर चाहिँ यो उत्पादनमुखी भयो भने के हुन्छ भने एउटा तल्न ग्रासर लेभलका किसानदेखि लिएर यो चाहिँ हुने खानेहरूसँग पनि समेटिने अवस्था चाहिँ हुन्छ। त्यसले गर्दाखेरि यहाँका अब कृषकहरू चाहिँ अब उत्पादनमा जोड दिनुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ छ। अब कुनै चाहिँ सहकारीको माध्यमबाट पनि हुनसक्छ, समूहको माध्यमबाट पनि हुनसक्छ, व्यक्तिको संस्थाको माध्यम पनि हुनसक्छ। त्यस कारणले हामीले चाहिँ अब आफ्नो तर्फबाट आफूले हुने सक्ने चिज चाहिँ आफूले पनि किसानहरूलाई कसरी प्रोत्साहन दिन सकिन्छ त्यो हिसाबले चाहिँ हामीले प्राथमिकताका साथ कृषि र भेटनरीलाई पनि प्राथमिकता दिएको अवस्था छ। गाउँपालिकाले कृषकको उत्पादनलाई व्यवसायसँग जोड्नका लागि विभिन्न योजना निर्माण गरेर लागू गर्ने चरणमा रहेको छ। पालिकाको क्षेत्रफल र भूगोल ठुलो छ, माग धेरै छ, तर पनि आफूहरूले भनेको बेला केही न केही सहयोग पाएको बताउनुहुन्छ राप्ती सोनारी 8 शमशेरगञ्जका कृषक कर्णबहादुर बुढाथोकी कृषि फर्म सञ्चालन गर्दै आउनुभएका उहाँले 5 बिघामा आलु खेती गर्नुभएको छ। उहाँले आलुको बिउमा अनुदानसँगै प्राविधिक सहयोग पाएको बताउनुहुन्छ। आलु खेती चाहिँ अहिले चाहिँ झन्डै 5 बिघा जग्गामा चाहिँ आलु खेती गरेको छु र अहिले चाहिँ आलुको रेट पनि ठिकै छ र आलु चाहिँ अहिलेसम्मलाई ठिकै छ। अहिलेको चाहिँ दरबार रेट अहिलेसम्मलाई चाहिँ ठिकै छ र अहिले चाहिँ राम्रै भएको छ। पालिकाबाट चाहिँ पाएको छु मैले चाहिँ अलिकति चाहिँ यता बिउमा अनुदान पनि पाएको छु र प्राविधिक सहयोग पनि एकदम पुरा फुल छ। मलाई चाहिँ जाओस् परामर्श भइरहेको छ, बेला बेलामा चाहिँ प्राविधिकहरूसँग चाहिँ कुराकानी भइरहेको छ, बेला बेलामा आएर हेरिदिनुहुन्छ। मलको विषयमा अलिकति चाहिँ मलकै विषयमा समस्या हो। अब चाहिँ गाउँपालिकाको कुरा चाहिँ यो रहन्छ, मलको विषयमा चाहिँ सहकारीहरूको कुरा रहेछ। सहकारीहरूले अलिकति मल पुर्याउन नसकेको अवस्था हो र अहिले चाहिँ यो सिजनली अफ सिजनली मल पाइन्छ, यो सिजनमा अलिक कम भएको छ। मलको विषयमा चाहिँ अलिकति समस्या हो। अरू चाहिँ सरसहयोग कुराहरूमा चाहिँ पालिकाले चाहिँ अब हेरेको छ, त्यो नहेरेको होइन। राप्ती सोनारी 2 राजपुरका किसान बेलबहादुर विकले गाउँपालिकाले दिएको 60,000 अनुदान सहयोगबाट समूह निर्माण गरी भाडामा जमिन लिएर सुरु गरेको च्याउ खेतीले आफूहरू जस्ता 7 जनाले रोजगारी पाएको बताउनुभयो। गरेर के खानुपर्छ भनेर धेरै ठाउँ हामी भौँतार्यौँ र एउटा पछाडि परेको वर्ग हो र दरिद्र सबैले गरौँ न त एउटा समूह गठन गरेर एउटा कुनै एउटा रोजगारी 200 रुपियाँ आउने ठाउँ गरौँ भनेर गर्नेपछि रेडियोमा एफएममा जताकतै सुनेको कारणले सरकार पनि यस्तो सहयोग पाउँदो रहेछ त हामी पछाडि परेका रहेछौँ र दर्ता गरेर लाउँ त भनेर हामी 1 वर्ष दर्ता गरेर चलायौँ। सर चल्ने भने गाह्रो भयो, दर्ता भएर उहाँहरूसँग सम्पर्क गऱ्यौँ। हामीले के चाहिँ गर्न सकिन्छ होला थोरै लगानीबाट भने चाहिँ च्याउ खेती गर्नु र च्याउ खेती गर्दा अलिकति हामीलाई यो पनि महसुस भयो कि च्याउ खेती त गर्ने, च्याउ गरेर कहाँ खपत गर्ने भन्ने पनि हो। म्याडमले कतिखेर भन्यो, म्याडमले भन्नुभयो एउटा हौसला दिनुभयो, तपाईँ च्याउ बनाउनुहोस् खपत हामी गरिदिन्छौँ भनेपछि अलिकति जाँगर पनि लाग्यो। अनि च्याउ हुँदा अहिले त के टेन्सन भयो भने चाहिँ अब भन्नुभयो कहिले यसले मार्केट लग्दैन कि
नलग्दा गाह्रो पर्छ कि ल अध्यक्षले यस्तो गर्यो हामीले दुनियाँले यस्तो भयो गरायौँ अनि त्यो निर्माण भयो भनेर हुन्छ भन्ने लागेको थियो। तर त्यस भएन हामीले त्यो सफलता पायौँ। अझै अलिकति बिग्रिरहेको छ, त्यसलाई सुधार गर्दै जानेछौँ र हाम्रो गाउँपालिकाबाट 60,000 हामीले अनुदान पाएका छौँ र अझै पनि यस्तो गरेर गराउँदा कनीबाट अनुदान आएपछि जोसले जहाँ लाग्दैछ हामीले गरेपछि हुँदो रहेछ। नेपालमै प्रगति गर्नुलाई ठिक हो। म त अझै पनि के भन्न चाहन्छु भने बाहिर विदेशतिर अन्त पनि नियत गरी खानुपर्छ र नेपालमै नियत गरी खानुपर्छ र नियत नै नेपालमा गरेर नगरेर ठाउँ त कहीँ हुँदैन, गरेर खानुपर्छ र गर्नुपर्छ भन्ने अझै जागर लागेको छ। अरू राम्रो कुनै कार्यक्रम भएपछि हामी अझै कुनै कार्यक्रम लिने विचार छ। चिया अपर्कस धेरै लगाउँला भन्ने हाम्रो एउटा सोच गरेका छौँ र माग आफ्नो हुने रहेछ भन्ने लाग्छ। अहिले डेढ कन्ट्रोल चाहिँ त्यो हामीले बिग्रेका छौँ। पैसा अब हामीले पहिला अब 250 हिसाबले गऱ्यौँ, पछि मार्केट भाउ कमी जाने होला अनि कमी गऱ्यौँ। अहिले केही समूहभित्र लग्नु भएको छ, आज गति त्यो बुझाउने भन्ने कुरा र हाम्रो गति 22,000 फेरि समय भएको छ। राप्ती सोनारी गाउँपालिका 8 बालापुरकी किसान मिना खड्काले 4 बिघा जमिनमा टमाटर, काउली जस्ता तरकारी खेती गर्दै आउनु भएको छ। गाउँपालिकाबाट बिउमा अनुदान पाउनुका साथै ससाना कृषि औजार र प्राविधिक सहयोग पाउँदै आएको उहाँले बताउनुहुन्छ। लगभग हामीले 4 बिघामा जति टमाटर, गोपी, काउली, खोर्सानी लगाएको छ। सहयोग त गाउँपालिकाले हल्का सहयोग गरेको छ, अरू अन्तबाट कहीँ सहयोग पायो। गाउँपालिकाबाट अलिअलि स्प्रे टङ्की, बिउ बजाउने सम्बन्धी हल्का पाएका छौँ अनि स्प्रे टङ्कीहरू पाएका छौँ। अलि हल्का गोर्ने मसिनहरू पनि पाएका छौँ सानो। तर अझै के अरे मल्चिङ चाहिएको छ अनि औषधिहरू चाहिएको छ अझै। अनि स्प्रे टङ्की अझ कम भएको छ, हामीलाई अझ पुगेको छैन। त्यसले एउटा पाए हामी त्यसले अझ कहाँ हुन्छ र, एक टाइम मात्रै हुन्छ, त्यो अर्कोचोटि फेरि बिग्रिहाल्छ। अनि अहिले फेरि अहिले पुर्सार एउटा पाएँ हामी, अहिले साबुनी पाउने छ, नाम त परेको छ, खै दिने कहिले दिनु। राप्ती सोनारी गाउँपालिकाले किसानको माग अनुसारको योजना निर्माण गरी कार्यक्रम लागू गर्ने गरेको कृषि शाखाकी प्राविधिक चन्द्रकुमारी साई बताउनुहुन्छ। पालिकाले कृषि क्षेत्रमा धान, मकै, तरकारी र प्याजका लागि 4वटा पकेट क्षेत्र घोषणा गरी कार्यान्वयनको चरणमा रहेको जानकारी दिनुभयो। उहाँले पालिकाले कोभिड-19ले प्रभावित युवालाई लक्षित गरी अन्न बाली र तरकारी खेतीको योजना बनाएको जानकारी दिँदै प्याज, हरियो मकै, आलु खेती, फलफुल र कागती खेतीका लागि योजना निर्माण गरी कार्यान्वयनको चरणमा रहेको जानकारी दिनुभयो। गाउँपालिकाको प्रदेशको सङ्घको लगभग 2 करोडको हाराहारीमा हाम्रो बजेट छ कृषि कार्यक्रमको लागि र हामीले प्राथमिकता दिने क्रममा सबैभन्दा पहिला त कोभिड-19मा प्रभावित भएका कृषकहरूलाई र युवाहरूलाई, बाहिरबाट फर्केको कृषकहरूलाई सबैभन्दा बाहिर पलायन नहोस् र उनीहरूलाई चाहिँ अब अनुदान दिएर हुन्छ कि अनि 50%, 75% अनुदान दिएर हुन्छ कि होइन, उनीहरूले कसरी अब भनौँ न त्यस्ता खालका कार्यक्रमहरू बनाएको छौँ। र त्यही सम्बन्धमा हामीले पकेट एरिया पनि समूह सहकारीमा समेटिने गरेर उनीहरूलाई नै व्यक्तिगत पनि उनीहरूलाई नै समेटिने गरेर त्यही अन्तर्गत कार्यक्रमहरूमा हामी चाहिँ अन्नबाली होइन, अब धान बिउ भनौँ न, अब बिउ मौसमी मकैहरू, हरियो मकैहरू र प्याजहरू, प्याजको मूल्य एकदमै उ भएको हुनाले त्यसको हेरेर अवस्था हेरेर र आलु खेतीको लागि पनि हामीले चाहिँ एकदमै गरेका छौँ, प्राथमिकता दिएका छौँ। र फलफुल खेतीको लागि पनि जस्तै कागतीहरू भयो, हाम्रो यो राष्ट्रिय निकुञ्ज नजिकको भएको हुनाले चाहिँ जङ्गली जनावरले एकदमै भनौँ न बालीनालीले असर हुने भएकोले अब खाइरहने भएको हुनाले हामीले चाहिँ अरूभन्दा नि अझ फलफुललाई पकेट एरियाको लागि भनेछौँ। र हामीले भनेअनुसारको अझ यो लकडाउनको बिचमा भएर हो कि के हो, राम्रोसँग अझ सूचना प्रवाहित हामीले वेबसाइटमा थालेका हौँ। हामीले मागे जतिको आवेदनहरू परेन, जो हामीले अब फलफुलको लागि मान्छे त्यसको लागि परेन। र हामीले अहिले 4वटा पकेट क्षेत्र भनेर 2वटा प्रदेश सरकारबाट आएको थियो र त्यसलाई चाहिँ हाम्रो यहाँको भौगोलिक अवस्था हेरेर अब 1 देखि 9 नम्बरसम्म एकदमै भूगोल ठुलो छ र यहाँको जनमास भनौँ न कृषि जन्ने भूगोल भनौँ न त्यस्तो खालको जनसङ्ख्या पनि बढी भएको हुनाले 2टाले मात्रै नसमन्वय भएको हुनाले हामीले त्यसलाई चाहिँ कृषि समिति यो राप्ती सोनारी गाउँपालिकाको आर्थिक विकास अन्तर्गतको कृषि समितिलाई को निर्णय गरेर र हाम्रो यो कार्यपालिकाको निर्णय गरेर त्यसलाई चाहिँ 2वटालाई 4वटा गर्ने भनेर 4वटा चाहिँ बनाएका छौँ। जुन अब धान खेतीको लागि, मकै खेतीको लागि, तरकारी खेतीको लागि र प्याज खेतीको लागि भनेर हामीले
छनौट गरिसकेका छौँ र त्यसको सूचना निस्केको छैन। अब लगभग आजभोलि हामी सूचना निकाल्ने प्रयास गरिरहेछौँ हामीले। त्यो स्थानीय तहमा महत्त्वपूर्ण भएका अथवा उत्पादन हुन सक्ने त्यस्ता खालका पकेट एरिया गर भनेर हामी चाहिँ 2टाको लागि मात्रै गर भनेर दिएको थियो हाम्रो बजेटमा, र त्यसलाई चाहिँ हाम्रो यहाँको भूगोलको अवस्था मैले अघि भने फेरि दोहोऱ्याएँ। अनि त्यसलाई चाहिँ हाम्रो यहाँको भूगोलको अवस्था र यहाँको जनसङ्ख्यालाई अलिकति यसलाई चाहिँ समेट्नुपर्छ। जस्तै तरकारीमा उत्तिकै छ हाम्रो यहाँको सम्भाव्यता, र प्याज खेतीको लागि पनि राप्तीपारी पनि एकदमै अब सम्भाव्यता छ, र बजार नजिक हुने र यताउति काठमाडौँ रोड नजिकको भएको हुनाले अनि हरियो बेमौसमी मकै पनि एकदमै अब राम्रो उत्पादन गरिरहेका कृषकहरू र गर्ने कृषकहरू पनि हुने भएको हुनाले त्यस्तो पनि सम्भाव्यता भएको र राम्रो आय आर्जन हुने भएकोले त्यसको सम्भावना देखेर चाहिँ हामी त्यो छुट्याएका छौँ। वडा नम्बर 1 कुसुममा लगभग 3 बिघा भन्दा बढी 4 बिघा नै पुग्छ उहाँको लिजमा लिनुभएको छ कर्णबहादुर ओलीले। उहाँले चाहिँ तरकारी खेतीको लागि एकदमै 12 महिना उहाँले कोलपुरबाट नेपालगञ्जबाट गाडीहरू लोड गरेर पठाउनुहुन्छ, सन्धिभरि जीवहरूमा पठाउने गर्नुभएको छ। उहाँको सबलाई भइरहेछ उहाँ नेपालगञ्ज र कोलपुरतिर 12 महिना के तरकारी भनौँ न। अब लहरे तरकारी त्यत्तिकै होइन, हिउँदे सिजनको तरकारी अहिले उहाँकोमा गयौँ भने हामी चाहिँ सबै देख्न पाउँछौँ। हामी टमाटरदेखि लिएर अब भनौँ न अहिले उत्पादन हुन नसक्ने तरकारी पनि हामी उहाँकोमा देख्न सक्छौँ के त्यस्तो खालको गर्नुभएको छ, खेती गर्नुभएको छ। र 15-16 जना चाहिँ रोजगारी पनि छ त्यसमा, अझ बढाउने क्रममा हुनुहुन्छ। राप्ती सुनारी गाउँपालिकाको अर्को सम्भावना भएको क्षेत्र हो पशुपालनको। जङ्गल क्षेत्र प्रशस्त भएका कारणले यहाँ बाख्रा र भैँसीको पकेट क्षेत्रको रूपमा विस्तार गरिएको राप्ती सुनारी गाउँपालिका पशु शाखा प्रमुख जयबहादुर कार्कीले जानकारी दिनुभयो। गाउँपालिकाले पशुको उन्नत जातको लागि कृत्रिम गर्भाधान, पोषिलो आहारको लागि घाँसको बिउ वितरण, गोठ सुधार कार्यक्रम र निशुल्क उपचारसँगै पशु स्वास्थ्य शिविर सञ्चालन गर्दै आएको बताउनुभयो। गाउँपालिका कार्यक्रम 50 लाख मध्येमा हाम्रो 3-4वटा कार्यक्रम, खास गरेर पशु प्रसार सेवा कार्यक्रम भनेर भन्छ एउटा, अर्को पशु स्वास्थ्य कार्यक्रम र आहारा विकास कार्यक्रम र खोप यिनी कार्यक्रममा यही बजेटलाई नै त्यो सबै कार्यक्रममा हामीले बाँडफाँड गरेर कार्यक्रम सञ्चालन गर्ने 50 लाखमा। र सङ्घीय जुन अब प्रदेश र सङ्घीय सरकारले 3टा कार्यक्रम अहिले हालेको छ। एउटा बाख्रा साझेदारी कार्यक्रम भनेर बनाएको छ, लागत साझेदारीमा बाख्रा प्रवर्धन कार्यक्रम र एउटा बाख्रा पकेट कार्यक्रम। बाख्रा लागत साझेदारीमा 9,90,000 रुपियाँ सङ्घले छुट्याएको भने हाम्रो स्थानीय निकायले पनि ठ्याक्कै 9,90,000 रुपियाँ हाम्रो स्थानीय निकायले छुट्याएको छ। र सङ्घबाट आउने पकेट प्याकेज कार्यक्रम बाख्राकोमा 15 लाख रुपियाँ। र यहाँ जुन हाम्रो राप्ती सुनारी गाउँपालिका भित्र पशुपालक कृषकले जुन पालेका गाई भैँसी र बाख्रामा कृत्रिम गर्भाधान गर्नको लागि लजिस्टिक सपोर्ट र सिमेन्ट, नाइट्रोजन खरिद गर्नको लागि 1,10,000 रुपियाँ सङ्घीय सरकारबाट प्राप्त भएको। र हाम्रो यो जुन पालिकाले छुट्याएको बजेटबाट अब चौमासिक अवधिमा 3टा चौमासिकमा कार्यक्रम सम्पन्न गर्नुपर्ने हुन्छ। र प्रथम चौमासिक कार्यक्रममा हामीले अहिलेसम्म हिउँदे घाँसको बिउ वितरण गरेका छन्। लगभग हिउँदे घाँसको बिउ वितरण गर्दाखेरि 3,50,000 को हामीले जय र बर्सिम, जय हामीले 2 क्विन्टल, बर्सिम हामीले 9 क्विन्टल पशुपालक कृषकहरूलाई निःशुल्क वितरण कार्यक्रम हो। र एउटा जुन 3टै चौमासिकमा गरेर पशु उपचार कार्यक्रम भनेर हाम्रो औषधिको बजेटमा 6 लाख रुपियाँ हाम्रो विनियोजन भएको छ। 6 लाख मध्येमा हामीले प्रथम चौमासिकमा 2 लाख रुपियाँको हामीले औषधि खरिद गरेका छौँ र दोस्रो र तेस्रोको हाम्रो बाँकी छ। र यो जुन प्रथम चौमासिकमा हामीले गरेका काम भनेका अहिले सम्पन्न भएको काम औषधि खरिद र
हिउँदे घाँस भित्र दुईवटा गएको छ। र एउटा अर्को छ हाम्रो अहिले गोठखोर सुधार कार्यक्रम, जुन हाम्रो पालिकाबाट कार्यक्रम भएको गोठखोर सुधार कार्यक्रमको मैले हिजो नै प्रत्येक वडाबाट एकजना पशुपालक कृषक फर्म दर्ता गरेको मध्येबाट एकजना छनौट गरेर पठाउने हुन मैले हिजो नै प्रत्येक वडालाई मैले चिठी पठाइसकेको छु र उहाँहरूलाई हामीले 50,000 बराबरको 50% अनुदानमा हामीले सामग्री उपलब्ध गराउने भन्ने कार्यक्रम छ हाम्रो यो 284 कार्यक्रमको। र यस्तै गरेर 284 कार्यक्रममा हामीले 5 लाख बराबरको चल्ला वितरण कार्यक्रम राखेका छौँ यो 9वटा वडालाई। र यसरी हाम्रो एउटा खोपको कार्यक्रम छ 3,65,000मा हामीले पशुवस्तुमा लाग्ने खोप एचएस बीक्यू रोगहरू स्वाइन फ्लू र बाख्रामा पिपिआर रोगको लागि हामीले बजेटहरू जुन 3,65,000 हामीले बजेट विनियोजन गरेका छौँ। अहिले हाम्रो पशुधन बिमाको कार्यक्रम के छ भने जुन हामीले यो साझेदारी बाख्रा कार्यक्रम भनेर भन्यौँ हामीले अनिवार्य बिमा गराउनै पर्ने भनेर हामीले त्यसरी तोकेका छौँ। र पशुधन बिमा कार्यक्रमको हाम्रो अहिले यहाँ कार्यक्रम छैन, जस्तो अरू गाउँपालिकाहरूले अब पशुधन बिमा कार्यक्रम सञ्चालन गरे जस्तै हामीले ठ्याक्कै बिमा कार्यक्रम सञ्चालन गर्ने भनेर हाम्रो कार्यक्रम छैन। र एउटा बिमा गोष्ठीसम्म हामीले राखेका छौँ यो वर्षको लागि। यो 284मै हाम्रो सम्पन्न हुन्छ बिमा गोष्ठी। र अहिले के छ भने हामीले यदि पशुधनहरू बिमा गर्नुपर्ने खण्डमा हामीले अर्को एउटा कम्पनीलाई बोलाएर त्यसरी हामीले बिमा गरिरहेका छौँ अहिले। र हामीहरूले गत वर्ष बिमाको कार्यक्रम मैले राखेको थिएँ र यो वर्ष मैले बिमाको कार्यक्रम राखेको छैन। हामीले गत वर्षको एक त कोभिडको कारणले हामीले कार्यक्रम गर्न सकेनौँ, बजेट मात्रै छुट्याइयो र कार्यक्रम धेरै जसो कार्यक्रम हामीले सम्पन्न भएन। गत वर्षको कार्यक्रमै भएन भन्दा पनि हुन्छ। र गत वर्षमा एउटा कुरा के थियो भने प्रत्येक वडाले 4,25,000 रुपियाँ आफैले गर्ने भनेर त्यसरी प्रत्येक वडाले छुट्याएको थियो आफ्नो वडामा। र यो हाम्रो जुन अब पश्चिम शाखाले 20 लाख बराबरको कार्यक्रम हामीले गर्ने भनेर त्यसरी छुट्याउँदाखेरि त्यतिखेर हाम्रो धेरै जसो कार्यक्रमहरू नभएर त्यतिकै कोभिडको कारणले गर्दाखेरि गत वर्ष हामीले त्यति कार्यक्रम सम्पन्न गर्न सकेनौँ। राप्ती सुनारी गाउँपालिका ठुलो भूगोल भए पनि कृषि क्षेत्र र पशुपालनबाट धेरै सम्भावना भएको कारणले पनि आफूहरूको प्राथमिकताको पहिलो सूचीमा परेको बताउँदै गाउँपालिकाका अध्यक्ष थारूले कृषि उपजको बजारीकरणका लागि पनि आवश्यक परेको सहयोग गर्दै आएको बताउनुभयो। उहाँले कृषकको माग अनुसारको आफूहरू योजना निर्माण गर्ने र लागू गर्दै आएको स्पष्ट पार्नुभयो। मलाई लाग्छ यो बाख्रा पालनको त अब बजारीकरणको समस्या खासै छैन जस्तो लाग्छ, किनभने अहिले चाहिँ गाउँपालिकासँग समन्वय गरेर र चाहिँ प्रदेश सरकारसँग पनि समन्वय गरेर विभिन्न सहकारीहरूले चाहिँ अहिले पनि कुनै व्यापारीले चाहिँ अब खसी बोका खरिद गर्न आएन भने कसैको यदि पैसाको आवश्यक छ भने जस्तै सहकारीमा गएर पनि मान्छेले चाहिँ यो खसी बेचेको अवस्था चाहिँ छ। अब यो सिस्टम सुरुवात भइसकेको छ। जस्तै उदाहरणको लागि कसैको काम मेरो काम चलेन, उदाहरणको लागि त मसँग जस्तै अब बाख्रा खसी यदि चाहिँ बेच्नु छ भने अनि सहकारीमा गए, सहकारीमा गइसकेपछि आफ्नो मूल्य दर सहकारीको जे छ त्यो रेट दरको हिसाबले सहकारी चाहिँ अहिले मतलब खसी बोका चाहिँ खरिद गरेको अवस्था छ। पहिलोको अवस्था के थियो भने अब कुनै व्यापारीहरूले चाहिँ खरिद गर्न आयो भने बिक्ने नत्र चाहिँ नबिक्ने जुन अवस्था थियो अहिले चाहिँ त्यो अवस्था छैन। यो अहिलेको अवस्था खसी बोका एकदमै नगदे बाली जस्तै चाहिँ भएको अवस्था चाहिँ छ। र हाम्रो गाउँपालिकाको हकमा भन्नुहुन्छ भने अब यो बाख्रा पालनको चाहिँ निकै सम्भावना रहेको एरिया पनि हो। जस्तै अब तपाईँको 9 नम्बर, 8 नम्बर, 2 नम्बर अनि 1 नम्बर अनि त्यसपछि 3 नम्बर, 4 नम्बर सबै चाहिँ 5 नम्बर सबै वडाहरू चाहिँ जङ्गलसँग जोडिएको अवस्था चाहिँ छ। त्यसले गर्दा यो व्यावसायिक रूपमा चाहिँ बाख्रा पालन गर्नुपर्छ
भन्ने सँगसँगै किसानहरूले पनि पहिल्यैदेखि जुन गरिरहेकोमा अहिले चाहिँ गाउँपालिकाले सामान्य आफूले पनि अनुदानको रूपमा चाहिँ यो छनौट गरेर त्यसरी बाख्रा पालनको पनि चाहिँ के भन्छ अनुदान दिएको अवस्था चाहिँ छ। अब मलाई लाग्छ धेरैजसो व्यापारीहरूले कुनै चाडपर्व दसैँ अथवा चाहिँ तिहार आयो भने अब यही सहकारी मार्फत पनि चाहिँ व्यापारीहरूले लिएको अवस्था छ, अथवा चाहिँ कोही गाउँ गाउँमा गए पनि त्यो चाहिँ तौलेर अनि खरिद बिक्री भइरहेको अवस्था पनि छ। त्यसले गर्दा अहिले चाहिँ बाख्रा पालनको चाहिँ एकदमै राम्रो अवसर देखिएको अवस्था चाहिँ छ। अब भोलिको दिनमा यति मात्रै नभएर भोलिको दिनमा अझै यो जस्तै खोरका कुराहरू, चरीचरणका कुराहरू अनि घाँस वृक्षारोपणका कुराहरू, यसलाई पनि अझै चाहिँ व्यवस्थापन गर्न जरुरी छ। जति हुनुपर्ने त्यति चाहिँ नभएको होला, तर चाहिँ अन्य भन्दा यस क्षेत्रमा चाहिँ धेरै सम्भावनाहरू छन् र भइ पनि रहेछ। राप्ती सुनारी गाउँपालिकामा राप्ती नदी र बाँके राष्ट्रिय निकुञ्ज समेत रहेका कारणले यहाँको प्राकृतिक वातावरण नै कृषि र पर्यापर्यटन क्षेत्रको निकै सम्भावना भएको कारण केन्द्र र प्रदेश सरकारले पनि यहाँको विकासमा हातेमालो गर्न सके यहाँका जनताको जीवनस्तर उकास्न ठूलो मद्दत पुग्ने विश्वास गरिएको छ। हामी हाम्रो राप्ती सुनारी कार्यक्रमको 5औं अङ्कको अन्त्यमा आएका छौँ। यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा यहाँको गुनासो सुझाव र प्रतिक्रिया भए हामीलाई हाम्रो राप्ती सुनारी 77@gmail.com मा सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईको जिज्ञासा सुझाव र प्रतिक्रियालाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ। हवस् त आजलाई म प्रस्तुता रुद्र सुवेदी सहित सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।